तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी धार्मिकता अनुग्रह मण्डली टिकाथली ललितपुरमा छौँ। यहाँ हाम्रो बिचमा यो धार्मिकता अनुग्रह मण्डलीका अगुवाजी हुनुहुन्छ र बिचमा हाम्रो पास्टर राजेन्द्र सुन्दासजी पनि हुनुहुन्छ र आज हामी यो नयाँ ठाउँमा आएका छौँ र केही कुराहरू जेएमएस टिभीका दर्शकहरूलाई देखाउन गइरहेका छौँ। पास्टरजी जेएमएस तपाईँ सबैलाई फेरि पनि जय मसी जहाँबाट देखेर जय मसी टिभी हेर्दै हुनुहुन्छ तपाईँलाई एकदमै स्वागत छ। यो आजको मध्याह्नको समयमा हामीले नसोचेको ठाउँमा हामी आइपुगेका छौँ। पास्टर धनुषजी पनि आउनु भएको छ, म पनि बालाजीबाट आएको छु र अकस्मात फेरि तपाईँको हुन्छ लकडाउनले विभिन्न किसिमको परिस्थितिहरू उब्जना गरेको छ। कोही ठाउँमा मण्डली बन्द गर्ने अवस्था छ भने कोही ठाउँमा मण्डली निर्माण गर्ने अवस्था पनि छ। त्यस कारण त परमेश्वरको वचनले भन्दछ उपदेशक राम्रो कुरा पनि परमेश्वरले नै बनाउनुहुन्छ, असल कुरा पनि परमेश्वरले नै बनाउनुहुन्छ, खराब कुरो पनि परमेश्वरले नै तपाईँहरू मेरो लागि बनाउनु भएको छ। कति ठाउँमा मण्डली थन्किएर तालचा लागेको अवस्था छ भने कति ठाउँमा चाहिँ उत्साह है जोस जागरले चाहिँ आई मण्डली भवन निर्माण हुँदैछ। त्यस कारण हामी राम्रो कामको लागि पनि धन्यवाद, नराम्रो कामको लागि पनि धन्यवाद। कतिजनाले कोरोनाको सङ्क्रमित पछि कतिजनालाई दुःख र कष्ट परेको छ भने कतिजनालाई चाहिँ फेरि यत्रो अवसर अपर्च्युनिटी मौकाहरू मिलेर मण्डली भवन सुरुवात गर्ने प्रभुले एउटा मौका पनि दिनुभएको छ। यसै क्रममा मैले पनि यो सोचेको थिइनँ आज स्थानमा उपस्थिति हुन्छु भनेर, तर अकस्मात यहाँ दाजुभाइहरूसँग भेटेपछि मलाई एकदमै खुसी लाग्यो। मेरो हृदय चाहिँ मण्डलीप्रति भएको कारणले गर्दा उहाँहरूले अहिले लगभग 2 लाख रुपियाँ चाहिँ लगानी गरिसक्नु भएको छ। अझै पनि तपाईँले हेर्न सक्नुहुन्छ कति अपुरो छ र मेरो हृदयदेखि तपाईँलाई अनुरोध छ जहाँबाट हामीलाई हेरिराख्नु भएको छ, अनि म तपाईँलाई अपिल गर्न चाहन्छु यो मण्डली कम्प्लिट पूर्ण रूपमा भएर यहाँका विश्वासीहरूले स्वतन्त्र तरिकाले सेवाकाय गर्न सकोस् भनेर म पनि प्रार्थना गर्छु। र मैले पनि अहिले म केही प्रतिबद्धता जनाउँदिनँ, तर परमेश्वरले काहीँ कतै मौका ढोका आशिष दिनुभयो भने म पनि यो मण्डलीको लागि सहयोग गर्नेछु। पृथ्वीमा लिएर जाने कुरा हामीसँग केही पनि छैन, पृथ्वीमासँग भएका सबै सम्पत्ति मैले छोडेर जाने हो, तपाईँले नि छोडेर जाने हो, तर यो असल पुर्ने काम मण्डली बनाउने काममा चाहिँ हामी लागि पऱ्यो भने चाहिँ यसको चाहिँ परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। अनि भाइ र यहाँ दाजुलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र उहाँले जुन सक्रियतामा यस्तो सङ्क्रमित कालमा भवन बनाइराख्नु भएको छ, र म तपाईँलाई मेरो व्यक्तिगत तर्फबाट जहाँबाट हेरिराख्नु भएको छ तपाईँको यतिखेर सानो सहयोगले एउटा सिसा आउनसक्छ, बिछ्याउने एउटा कार्पेट आउनसक्छ, यहाँ धेरै कुरा आउनसक्छ, र तपाईँलाई म अनुरोध गर्न चाहन्छु र भाइहरूले नै भन्नुहुन्छ यो सबै कम्प्लिट गर्न अब कति जति लाग्छ। अब यो कम्प्लिट गर्नलाई अब यो हप्ताभित्रमा कम्प्लिट भइसक्छ। अब बाँकी रकमहरू कति आवश्यक छ? बाँकी रकमहरू अब लगभग 2 सम्ममा अब मिसिङ हुन्छ कि। यस्तो अवस्थामा पनि यस्तो रकमहरू जुटिरहेछ तपाईँले सोच्दै नसोचेको मान्छे कतिजनालाई भात खाने अवस्था गाह्रो छ, तर परमेश्वरको यो काम चाहिँ कसरी भयो? यो लकडाउनको परिस्थिति कोरोना भाइरसको सङ्क्रमित अवस्थामा यो मण्डली बनाउने सोच चाहिँ कहाँबाट आयो त तपाईँ? हामी वरपर 8-10 घर हामी छौँ, हामी बाहिरतिर त्यति जान पुग्न नपुग्ने अवस्थामा हामी वरपर भएको कारणले, अनि हामी एकै ठाउँमा बसेर सङ्गति गर्ने अनि प्रभुलाई महिमा गर्ने को लागि हामी प्रार्थना गरिरहेको थियौँ, अनि अकस्मात यो चाहिँ परमेश्वरले जुटाउनु भयो अनि हामी सुधार गरेर यहाँसँग आइपुग्यौँ। हाम्रो आदरणीय दाजु कपालले उहाँको कपाल चाँदी चाहिँ सेतै फुलिसकेको छ, तपाईँलाई यो मण्डली यहाँ बनाएर राख्दाखेरि कस्तो अनुभव भइरहेछ? मैले भन्नु पर्दाखेरि चाहिँ यो ठाउँमा पहिला हाम्रो एउटा अर्को साझेदारी भनौँ कि, पहिला पनि हामीले एउटा 13 लाख खर्च गरेर 12-13 लाख खर्च गरेर एउटा मण्डली बनाएको थियौँ यहाँ माथि, अनि त्यहाँ चाहिँ अलिकति कुराकानी 2-3 वर्ष चलायौँ, अनि त्यहाँबाट चाहिँ पछाडि उनीहरूसँग अर्को एकजना एल्डर हुनुहुन्थ्यो, उहाँसँग अलिकति कुराकानी नमिलेको कारणले गर्दा उहाँलाई चाहिँ त्यो त्यहीँ छोडिदिएर, अनि उहाँले 2-4 जना परिवार लिएर छुट्टिनु भयो, अनि यहाँ भएको जति चाहिँ मेरो परिवार भनौँ हाम्रै परिवारभित्रका हो यहाँ अहिले सङ्गति गरिन्छ। यो मण्डली बनाउँदै गर्दा तपाईँलाई कस्तो अनुभव भइरहेछ? खुसी लागिरहेछ? धेरै खुसी लागेको छ। यो मण्डली बनाउनलाई यो जस्ताहरू
अनि बाँसहरू भयो यी सबै थोकहरू चाहिँ अलि सौलत भावमा पाएको कारणले गर्दामा हामीले यहाँ सुरु गऱ्यौँ। हामीलाई आमा मण्डली भैँसीबाटै आमा मण्डलीबाट 1,00,000 रुपियाँ दिनुभएको थियो अनि त्यो 1,00,000 हामीले सामानहरू लिएर आयौँ र अरू जति चाहिँ हामीले आफैले यहीँ भाका छोरा ज्वाइँहरूले सबैले सहयोग गरेर बनाएको हो। एकदम प्रियहरू उहाँले भन्दै गर्दाखेरि यो सबैजना मिल्यो भने के चाहिँ असम्भव हुन्छ त है, सबैजना मिल्यो भने हामीले एक एक थुक्यो भने पनि नदी बन्न सक्छ। त्यस कारणले गर्दा विश्वभरि जतिजना छरेर हेरिराख्नु भएको छ जयमसी टिभी मार्फत, म अनुरोध गर्न चाहन्छु तपाईँले आफ्नो सकेको सहयोग यहाँ भाइहरूको नम्बर उहाँले राख्नुहुन्छ अथवा जयमसी टिभी मार्फत तपाईँले कुनै पनि सहयोग डाइरेक्ट रूपमा पठाइकन यो मण्डली भवन यो सङ्क्रमित अवस्थामा पूर्ण रूपमा सम्पन्न भएर यहाँका व्यक्तिहरूले स्वतन्त्र रूपमा परमेश्वरको सेवकाय भएको होस् भन्ने म पनि प्रार्थना गर्न चाहन्छु। हस् धन्यवाद। हुन्छ आदरणीय दर्शक महानुभावहरू, अहिले हामीले देख्यौँ धार्मिकता अनुग्रह मण्डली टिकाथली ललितपुर यहाँ यो भवन यो लकडाउनको एकदमै गाह्रो साह्रो परिस्थितिमा पनि कति मण्डली भवन भाडा तिर्न नसकेर बन्द भएको अवस्थामा यहाँका विश्वासीहरूले नजिक सेवा सङ्गत गर्न नपाएको कारण नजिकै एउटा परमेश्वरको भवन होस् जहाँ मिलिजुली सङ्गति गर्न सकियोस् भन्ने उद्देश्यले यहाँ बनाउँदै हुनुहुन्छ र अगाडि यो मण्डलीका एकजना अगुवाले भनेअनुसार यो भवन निर्माणको लागि अझै पनि लगभग 2,00,000 जति रुपियाँ पुगेको छ र तपाईँहरू जहाँ जहाँबाट जयमसी टिभी हेर्दै हुनुहुन्छ तपाईँहरूले सक्दो मुठी खोल्नुहोस् भनेर हामी तपाईँसँग विशेष अनुरोध गर्दछौँ र यदि तपाईँसँग त्यस्तो मुठी खोल्न सक्ने क्षमता छैन, तपाईँ आर्थिक रूपमा एकदमै सङ्घर्ष गरिराख्नु भएको छ भने यो बन्दै गरेको मण्डलीको लागि प्रार्थना गरिदिनुहोस्। हामीले यहाँ देख्यौँ तल अझै पनि केही ढलान गर्न पाए हुन्थ्यो भन्ने जस्तो लागेको छ, साथसाथै यहाँ माथि पनि यहाँ यो पुलपिटको स्टेजमा पनि त्यस्तै माटो राख्नु भएको छ, यहाँ अवश्य पनि ढलान गर्न पायो भने यो राम्रो हुन्छ। यदि यहाँ ढलान गर्न सकिएन भने यहाँ माथिबाट पानी आएर यहाँभित्र राखेको कार्पेट पनि भिज्ने सम्भावना धेरै छ। तसर्थ हामी जयमसी टिभीका दर्शकहरू जहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँ चाहे इन्डियाबाट हेर्दै हुनुहुन्छ, चाहे तपाईँ युरोपबाट हेर्दै हुनुहुन्छ, चाहे तपाईँ अमेरिकाबाट हेर्दै हुनुहुन्छ, थोरै रकम पनि अगाडि पास्टर राजु सुन्दासज्यूले भने जस्तै तपाईँले गर्नुभएको थोरै रकमले पनि के त यहाँ कार्पेट किन्न सहायता हुन्छ, के त यहाँ के अरे झ्यालको पर्दा लाउन सहायता हुन्छ, के त यहाँ केही माथि स्लिङ राख्न भए पनि सहायता हुनेछ र तपाईँको सानो सहयोगले यो धार्मिकता अनुग्रह मण्डली निर्माणमा ठुलो सहायता हुनेछ। यहाँ जति पनि उहाँहरू विशेष गरी यो सिन्धुपाल्चोकको एकदमै बाढी पीडित विभिन्न दाजुभाइहरू यहाँ लोकल होइन कुखुरा पालन बङ्गुर पालन अनि तरकारी खेती गरेर बसेका छन्, यी दाजुभाइहरूको सेवकायमा तपाईँले केही न केही प्रार्थना गरिदिनुहोस् आशिष बोलिदिनुहोस् भनेर म पास्टर वीरेन्द्र धनुषे जयमसी टिभीबाट विशेष अनुरोध गर्दछु। हजुर के छ हजुरको भन्नु अन्तमा? अब हाम्रो मण्डली यो अधुरो भइरहेको छ अहिले हजुर, अनि यो अधुरो मण्डलीलाई हजुरहरूले प्रार्थना गरिदिनु भयो भनेदेखि हामीलाई केही सहयोग पुग्ने थियो। हुन्छ आदरणीय उहाँ चाहिँ धार्मिकता मण्डली भैँसीपाटीका अगुवा पनि हुनुहुन्छ र उहाँ पनि यो ठाउँमा यता सानोतिनो खेतीपाती गरेर बसिराख्नु भएको छ र यो मण्डलीका अगुवा अरू नै हुनुहुन्छ र उहाँहरूलाई तपाईँ सक्दो केही न केही मुठी खोलिदिनुहोस् भनेर हामी विनम्र अनुरोध गर्दछौँ र यो भिडियो हामी यतिकै राख्छौँ। प्रभुले आशिष दिउन्। धन्यवाद। जयमसी जयमसी।